बाबू बाबू मैगी खाने चाउमीन खा चाउमीन स्पेशल चाउमीन ये हो हक्का चाउमीन चाइना टाउन बुला दो ये बाबा बाबू चाउमीन मीठा चाउमीन खानु हुँदैछ घाटे वाला के खानु हुँदैछ चाउमीन आहा क्या दाम वाह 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 मुख तुर्दैन उसको बाद के गर्छ खाओ आफै खानुस् ल ल मिठो छ बाबु मिठो अच्छा खानुस् त खानुस् चाउमीन खानुस् गएन मुखमा अब उठाउँछ अब जान्छ मुखमा अच्छा गयो यस्तो कोही खान्छ बाबु यस्तो गरेर खाँदैन त एउटा पापाले खिलाइदिन्थ्यो नि बाबु हाल्नु प्लेटमा हाल्नु